नमस्कार मेरो भ्युअर्सहरुलाई र म आज तपाईहरुलाई मेरो टेरेसको भ्यूज शेयर गर्न चाहन्छु र भ्यूज चाहिँ एकदमै राम्रो छैन र यहाँनिर हेरिरहनु भएको छ तपाईहरुले प्लान्टहरु लडेको यो चाहिँ अहिले भर्खर आधी घण्टा अगाडि नै यहाँनिर सिङताममा पानी परेर असिना परेर हावा चलेर यस्तो बनाइदिए मेरो प्लान्टको हालत चाहिँ हाम्रो टेरेस गार्डनको पाराले बिगार गरिदिएको छ। यो हावाहुन्डीले पानी परेर असिना परेर र यहाँ तपाईहरुले हेरिरहनु भएको छ अझै पनि गारङ गुरुङ गर्दैछ र पानी पनि छिटाउँदैछ अलिअलि र यहाँनिर प्लान्टहरु लडेर यस्तो भइसकेको छ। यहाँनिर कताबाट निस्किनु पर्ने हो यतापट्टि यस्तो भएको छ र यो चाहिँ एकदमै गार्डनरहरुको लागि चाहिँ एकदमै दुःखको कुरा हो। यति मेहनतसँग गार्डनिङ गर्नुपर्छ र पानी हावा हुलले यसरी बिगार्दिन्छ। यहाँ पर हेर्नुहोस् यहाँनिर यस्तो भइसकेको छ। यो वाटरमेलन यो करेला यस्तो बनाइदिएको छ। यसलाई चाहिँ हामीले यस्तो नेटले यहाँनिर यसले छोपेको थियो यसलाई उडाएर तल यहाँ पुर्याइदिएछ है यस्तो पाराले यहाँनिर हेरिदिनुहोस्। यो चाहिँ हामीले बिहान झन्डै 3-4 घण्टा लगाएर यसरी करेला र काँक्राहरुको लागि थाङ्रा लगाइदिएको थियो नरिवलको डोरीले। यो पनि खै बोटै यस्तो भयो अब हेरौँ। र यहाँनिर यो चाहिँ काँक्रालाई यसरी छोपेको छु। अझै पनि पानी पर्दैछ त्यही कारण छोपेको। यहाँनिर हजार यहाँ छ यस्तो काँक्रा ता पनि छोपेको यसरी छोपेको छु थियो र यहाँनिर सबै गमलाहरु यसरी लडाइदिएछ मुनि छोपेकोहरुलाई। छोपेको यहाँनिर गमला पनि यसरी लडाएछ यसलाई फेरि छोप्ने किनभने पानी फेरि छिटाउन थाल्यो। यहाँनिर हेर्नुहुँदैछ है। अब यसको लागि चाहिँ हामीले फेरि भोलि बिहान 3-4 घण्टा एक्स्ट्रा निकाल्नुपर्छ सफा गर्नुको लागि। अहिले त भ्याउँदैन अहिले रात पर्यो 5 बजिसक्यो र अहिले त हामीले भ्याउँदैन। अब यसको लागि भोलि बिहान छिटो उठेर यसरी सबै मिलाउनु पर्ने भयो। यहाँनिर हेर्नुहोस् छोपेको थियो। यहाँनिर हेरिरहनु भएको छ तपाईहरुले यस्तो पाराले लडाइदिएको छ हावाले। यो चाहिँ हाम्रो ग्रीन हाउस भित्र हो। यो चाहिँ अघि नै गारङ गुरुङ गर्दाखेरि हामीले यो सबै भित्र हुलेको र यो ग्रीन हाउस भित्र जति रहेको छ यो चाहिँ फुल्नु आँटेकोहरु राम्रो प्लान्टहरु चाहिँ सबै यता हालेको। यिनीहरुलाई चाहिँ सेफ भयो यो जग्गा। अरु बाहिरको चाहिँ एकदमै नराम्रो स्थितिमा छ। हाम्रो लागि चाहिँ एकदमै दुःखको कुरा हो किनभने कति मेहनत गर्नुपर्छ हामीले यसको लागि र कोही बेला यसरी सबै लडाइदिन्छ हावाले र यस्तो पाराले हाम्रो गरेको मेहनतमा यसरी बिगार गरिदिँदाखेरि आफूलाई पुरा दुःख लाग्छ र अहिले त अब हामीले केही पनि गर्न सक्दैन। अब यसको लागि चाहिँ हामी भोलि बिहान 3-4 घण्टा अगाडि नै उठेर सफा गर्नुपर्छ। सफा मात्रै हैन यहाँनिर हाम्रो प्लान्टहरु यो के भन्छ काँक्रा करेलाहरु सबै यस्तो बनाइदिएको छ। अब यसको लागि चाहिँ अब हामीले के गर्न सक्छ यहाँनिर हेर्दिनुहोस् टुसाइ बचाइदिएछ। अब यो त केही कामै लागेन र अब यसरी
हामीले यस्तो नराम्रो रिजल्ट पाउँदाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ र अब भोलि बिहान हामी सफा गरेर तपाईहरुलाई अपडेट दिनेछु र आज चाहिँ यति नैमै राख्छु किनभने अहिले फेरि पानी पर्न थाल्यो र गाडाङ गुडुङ पनि गर्दैछ र यतिमै राखेको।